नमस्ते अनि स्वागत छ यहाँलाई। मेरो भिडियो धेरै ठाउँबाट ठक्कर खाँदै हजुरको मोबाइलमा आइपुगेको छ। यो भिडियोलाई कृपया स्किप नगरी हेरिदिनु होला। आज म एउटा सानो भिडियो लिएर आएको छु। हामी छोरा मान्छे, यस परदेशी छोरा मान्छे र बिहे गरेर घरमा गइसकेको छोरी मान्छेको हालत चाहिँ एउटै हो। किनभने परदेशमा धेरै दुःख हुन्छ र अर्काको घरमा बिहे गरेर गएको छोरी मान्छेले पनि धेरै दुःख हुन्छ। तर यो दुःख भयो भनेर कसैले दुःख भयो भनेर भन्नु नै हुन्न। किनभने परदेशमा आएर धेरै दुःख भयो भनेर घरमा कुराकानी सुनाउँदा घरको परिवारले चिन्ता लिइरहनुहुन्छ भने त्यो चिन्ता किन दिने? जस्तै छोरी मान्छे बिहे गरेर अरूको घरमा गएर यतातिर काम गर्दा यताउता गर्दा हरेक कुरा गर्दाखेरि दुःख भयो भनेर माइतीतिर फोन गरेर अथवा भेटघाटमा कुरा गर्नुहुन्छ भने त्यो चाहिँ गलत हो। किनभने आफ्नो दुःख आफैले सल्टाउने, आफ्नो दुःख आफैले भोग्ने हो। अरूलाई भनेर केही समस्या समाधान हुन्न। ती भएर जे छ आफ्नो दुःख चाहिँ आफै सल्टाउने हो। ती भएर धेरै चाहिँ फोन गरेर यताउता मेरो काममा यस्तो छ उस्तो छ भनेर दुःखको कुराहरू गर्नु चाहिँ सेयर गर्नु चाहिँ हुँदैन। आफूले जे जस्तो भयो भने ठिक छ, राम्रै छ भनिदिनु भयो भने त्यत्तिकै आफ्नो परिवारहरूलाई चाहिँ अलिकति ढुक्क हुन्छ है त। यही भन्न चाहे। कृपया फेरि यस्तै अर्को भिडियो ल्याउने छु। आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।